नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 7,300 बढीमा कोरोना संक्रमण पुष्टि, थप 145 जनाको मृत्यु। कोरोना महामारी नियन्त्रणका लागि सबै शक्ति परिचालन गर्ने सीसीएमसीको निर्णय। नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न प्रधानमन्त्रीको निर्देशन। पार्टी विवाद समाधानका लागि नेकपा एमालेमा 10 सदस्यीय कार्यदल गठन, सहमतिका आधारहरू खोज्न 3 दिनको समय सीमा। सञ्चार माध्यमको कार्यालयमा बम विस्फोट गराएको प्रति इजरायलको विश्वभरबाट निन्दा। गाजामा पत्रकारलाई काम गर्न नदिने खेल भएको दाबी। र नेपाली फुटबल टोलीद्वारा विश्वकप छनौट अन्तर्गतका बाँकी खेलको तयारी सुरु, सबै खेलाडी बन्द प्रशिक्षणमा। अब पूरा समाचार। गएको 24 घण्टामा देशभर 7,368 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19,539 जनाको पीसीआर र 344 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 7,368 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै यो अवधिमा काठमाडौँ उपत्यकामा 2,609 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1,881, भक्तपुरमा 292 र ललितपुरमा 436 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 6,648 जना कोरोना मुक्त भएका छन्। नेपालमा आइतबारसम्म सक्रिय संक्रमित संख्या 1,01,263 रहेको मन्त्रालयले जनाएको छ। यस्तै थप 145 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसैबीच मन्त्रालयले कोरोनाका बिरामीका आफन्तलाई अक्सिजन खोज्न नपठाउन चिकित्सकहरूलाई आग्रह गरेको छ। आज स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन व्यवस्थापन गर्ने काम अस्पतालको भन्दै चिकित्सक तथा नर्सहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोज्न नपठाउन आग्रह गर्नुभएको छ। बेड अभाव भएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना संक्रमित बिरामीले भुइँमै बसेर उपचार गराइरहेका छन्। कोरोना संक्रमणको दर दिन प्रतिदिन बढेसँगै गम्भीर बिरामीको संख्या पनि थपिँदै जाँदा मुलुकभर बेड र अक्सिजनको अभाव देखिएको हो। संघीय राजधानी काठमाडौँको टेकुस्थित सरुवा रोग अस्पतालमा पनि बेड अभाव भएपछि आकस्मिक कक्ष बाहिर भुइँमै राखेर बिरामीको उपचार गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बेड अभाव नभएको भनेर रटान लगाइरहे पनि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमै यस्तो दृश्य देखिएको हो। बेड अभाव भए पनि चिकित्सकहरूले आकस्मिक कक्ष बाहिर भुइँमै राखेर बिरामीको स्वास्थ्य जाँच गरिरहेका छन्। कतिपय बिरामी त छत बिनाको खुल्ला स्थानमा बस्न बाध्य छन्। दिउँसोको घाम र रातको शीत खेपेरै भए पनि उनीहरू कोरोनाको उपचार गराउन बाध्य भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीको आज सिंहदरबारमा बसेको विशेष बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन निर्देशन दिनुभयो। झन्झटिला प्रक्रिया छुट्याएर कानून र प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। या चाहिँ आर्थिक स्रोतहरूको अभावले कुनै पनि नागरिकको ज्यान जानु हुँदैन। त्यसो भएको हुनाले प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छुट्याएर हप्तामा हुने कामलाई दिनमा हुने कामलाई चाहिँ घण्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे गर्नुपर्छ त्यो गर्नुहोस् र त्यसका लागि आवश्यक कानुन मिलाउनु पर्ने हो भने कानुन मिलाउनुहोस्, प्रक्रिया मिलाउनु पर्ने हो भने प्रक्रिया मिलाउनुहोस्।
बैठकमा कोभिड-19 संक्रमणको महामारीसँग प्रभावकारी ढङ्गले लड्नका लागि स्वास्थ्य सङ्कटकाल लगाउने बारे पनि छलफल भएको जानकारी दिनुभयो। तर स्वास्थ्य सङ्कटकाल लगाउनका लागि विद्यमान संक्रामक ऐन 2020, स्वास्थ्य प्रणालीको संरचना तथा सार्वजनिक खरिद ऐनमा भएका प्रक्रियाहरूले समस्या पारेकाले अनुकूल कानून बनाउने विषयमा सरकारवाला मन्त्रालयसँग पनि छलफल गरिएको मन्त्री गेवालीले बताउनुभयो। विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सेन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने कुरा गरेको छ। उहाँले तत्काल देखिएको अक्सिजन आपूर्तिको समस्या समाधानका लागि उद्योगीलाई डिमान्ड चार्ज लगायतका छुट दिएर उत्पादन वृद्धि गर्ने विषयमा पनि बैठकमा छलफल भएको जानकारी दिनुभयो। लिक्विड अक्सिजन ल्याउन भारतसँग आग्रह गर्ने र ल्याउनका लागि आवश्यक ट्याङ्करहरूको प्रबन्ध गरिने मन्त्री गेवालीले बताउनुभयो। उहाँले सरकारको तयारीभन्दा रोगको प्रकृति र आक्रामकता पनि उच्च भएकाले गएको 2 हप्ता निकै कठिन भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अक्सिजनको आपूर्ति सहज र पर्याप्त बनाउने काममा लाग्न उद्योगी व्यवसायीहरूलाई निर्देशन दिनुभएको छ। सङ्कटको समयमा अत्यावश्यक वस्तुहरूमा अनुचित लाभ लिने काम नगर्न पनि आग्रह गर्नुभएको छ। बालुवाटार स्थित सरकारी निवासमा सर्वपक्षीय भेलामा उहाँले स्वदेशी उत्पादनले नपुगे आयात गर्न तथा अक्सिजन प्लान्ट स्थापना लगायतको काम गर्न निर्देशन दिनुभएको हो। उहाँले अक्सिजन आयातमा समस्या भए सरकारले तत्काल सम्बोधन गर्ने, अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउने बताउनुभयो। उत्पादनको सन्दर्भमा हामीले हाम्रा सबै प्लान्टहरू जो जति प्लान्टहरू छन् तिनलाई म्याक्सिमम क्षमतामा सुचारू गर्नुपर्छ। त्यसका निम्ति यदि मेन्टेनेन्स आवश्यक छ मेन्टेनेन्स गर्ने र मेन्टेनेन्स ठिकै छ, उत्पादन गर्न सक्छ, अरू कुराहरू जस्तो आवश्यक मात्राको अटुट विद्युत आपूर्तिको समस्या जस्तो कुराहरू छ भने त्यो अटुट विद्युत आपूर्ति जस्ता कुराहरूको पनि समस्या समाधान गर्ने। उहाँले उत्पादन वृद्धि, आयात र प्लान्ट स्थापना गर्ने कार्य सँगसँगै अघि बढाएर तत्काल अक्सिजन आपूर्तिलाई प्रभावकारी बनाउने ढङ्गमा अघि बढ्न उहाँले उद्योग व्यवसायीलाई आग्रह गर्नुभयो। सङ्कटको समयमा अत्यावश्यक वस्तुहरूमा अनुचित लाभ लिने काम नगर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्रमपूर्ण ढङ्गले अक्सिजनको माग बढाउने काम भएको दाबी समेत गर्नुभयो। र औषधि व्यवसायीहरू अथवा व्यापारीहरूले अति महँगो लिएर बेच्ने रेमडेसिभिरको खासै ठुलो तात्विक अर्थ त्यस्तो छैन होला, त्यसले अलिकति केही रिलिफ गर्ला, या प्लाज्मा फेरोसिस त्यत्रो महत्त्व राख्दैन होला, तर पनि मान्छेहरूको चाहिँ त्यो विश्वास छ। त्यसबाट अनुचित लाभ लिने खालका कुराहरू किन्चित हुन सक्दैन। हामीले 10% कति लागतभन्दा 10% नाफा दिउँ, त्योभन्दा बढी यस्तो अवस्थामा दिन पनि मिल्दैन, लिन पनि मिल्दैन। उहाँले अस्पताल लगायत अति आवश्यक सेवाका हटलाइनमा पालो लगाएर भए पनि फोन रिसिभ हुने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। हटलाइन भनेको जति बेला पनि उठाउनलाई राखेको हटलाइन उठ्यो भने त न्युज भएन, उठेन भने चाहिँ टिप्पणीको विषय हो। त्यसकारण त्यो मात्रै आएको पनि होला, तर उठ्दैन भन्ने चाहिँ आम गुनासो छ। त्यसकारण त्यहाँ पालो लगाएर मान्छे स्ट्यान्ड बाई हुनुपर्दछ। देशभरिको हस्पिटलहरूसँग, एडमिनिस्ट्रेसनसँग, पुलिस अफिसरहरूसँग त हटलाइन नै हुनुपर्छ। महामारीमा के कस्ता समस्या देखिएका छन्, कसरी समाधान गर्न सकिन्छ भनेर सङ्घ सरकारले सहयोग गर्न खोज्दा त्यसलाई अस्वीकार गरी
प्रदेशलाई राज्य रजौटा जसरी चलाउन खोजेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको स्वास्थ्य प्रणाली नै कोल्याप्स भयो भनिएकोमा आपत्ति जनाउनुभयो। उहाँले स्वास्थ्य प्रणालीमा देखिएका केही समस्यालाई लिएर सिङ्गो स्वास्थ्य प्रणाली नै कोल्याप्स भयो भन्न नमिल्ने तर्क गर्नुभयो। सिस्टम नै कल्याप्स हो भन्ने खालका एक्सप्रेसनहरू हामीले दिँदाखेरि त्यसले कस्तो इम्प्रेसन दिला कि हाम्रो सिस्टमै कल्याप्स हो, हाम्रो हेल्थ सिस्टम मेडिकल सिस्टम नै कल्याप्स हो। कल्याप्स भनेपछि बिरामी कल्याप्स हो भनेको समाप्त हुन्छ। त्यो कल्याप्सै भइसकेपछि त्यो दिन समस्याहरू छन् केही तर कल्याप्स हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा राख्न र प्रचारात्मक भन्दा पनि वास्तविक परोपकारी र मानवीय सहयोगलाई प्रभावकारी ढङ्गले अघि बढाउन आग्रह गर्नुभयो। कोभिड-19 संक्रमितको उपचारमा अक्सिजन तथा अक्सिजन सिलिन्डरको चरम अभाव भएको भन्दै अक्सिजन तथा अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्न सरकारलाई सुझाव दिइएको छ। आवश्यक परे स्वास्थ्य सङ्कटकाल लगाउन पनि विज्ञहरूको सुझाव छ। विभिन्न क्षेत्रका व्यक्तिहरूले दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको र गम्भीर बिरामी पनि बढेको भन्दै अक्सिजन र अक्सिजन सिलिन्डरको बन्दोबस्तमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। कतिपय जिल्लामा कतै अक्सिजन हुने, सिलिन्डर नहुने र कतै सिलिन्डर हुने, अक्सिजन नहुने समस्या रहेको भन्दै यस्तो समस्या हल गर्न ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। कोअर्डिनेसन चाहिँ अक्सिजन सिलिन्डर पनि अझ पनि मिसम्याचहरू देखिरहेका छौँ। स्पेसली काठमाडौँमा भन्दा पनि बाहिर जिल्लाहरूमा यसको मिसम्याचहरू देखिरहेका छौँ। कुनै ठाउँमा प्रोडक्सन क्यापेसिटी बढी छ तर उसले चाहिँ उपलब्ध उसमा सिलिन्डर छैन, कुनै ठाउँमा सिलिन्डर बढी छ तर उसमा अक्सिजन छैन। कुनै फ्याक्ट्रीमा अहिले भर्खर राख्ने एउटा कमी छ, फेरि दिनभरि बसेर चाहिँ राख्ने मात्र पालो आउँदो रहेछ, फेरि त्यो आफ्नो कम्पनीको सिलिन्डर होइन भनेर चाहिँ खाली पठाइदिने, आफ्नो कम्पनीको भए मात्र ग्यास भर्ने प्रचलन रहेछ। जुनसुकै कम्पनीको भए तापनि त्यो चाहिँ फ्याक्ट्रीमा पुग्न साथ त्यो ग्यासलाई चाहिँ अक्सिजन सिलिन्डर चाहिँ भरिदिने व्यवस्था गरिदिनुपर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले स्वास्थ्य सङ्कटकाल लगाउने बारे सोच्नुपर्ने बताउनुभयो। अहिलेको यो स्थिति मलाई लाग्छ एउटा मेडिकल या स्वास्थ्य इमर्जेन्सीको बारेमा सोच्ने हो कि भन्ने पनि हामी सल्लाह दिन चाहन्छौँ। किनभने इमर्जेन्सी हामीले स्वास्थ्य इमर्जेन्सी डिक्लेयर गर्ने हो भने विश्वकै ध्यान नेपालतिर आउँछ र हामीले प्राथमिकताको साथमा उपचार गर्न सक्छौँ। हाम्रो सबै रिसोर्सेसहरूलाई हामी यो मेडिकल इमर्जेन्सीको लागि हामी प्रयोग गर्न सक्छौँ। वरिष्ठ चिकित्सक चक्रराज पाण्डेले बिरामीको अवस्था हेरेर अस्पताल भर्ना गरिनुपर्ने बताउनुभयो। क्लिनिकल कुरामा हुन चाहन्छु, जस्तो बिरामीहरू इमर्जेन्सीमा डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा जाँदाखेरि बिरामीहरूको एडमिसन डिसिजन चाहिँ क्लिनिकल डिसिजन हुनुपर्छ, त्यो व्यवस्थापकीय डिसिजन हुनु हुँदैन। किनभनेदेखि कुन बिरामीलाई आइसियु चाहिने, कुन बिरामीलाई एडमिसन चाहिने भन्ने कुरा त्यो कम्प्लिटली क्रिटिकल केयर एक्सपर्ट र चाहिँ हाम्रो इमर्जेन्सी फिजिसियनलाई हामीले छोड्नुपर्छ। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महत्तले ठूलो अक्सिजन प्लान्ट तत्कालै बनाउनुपर्ने आवश्यकता रहेको पनि उहाँको भनाइ छ। नेपालमा अहिले अवस्था आइसकेको छैन। कुनै पनि कुरा भयो रेमडेसिभिर किन 35,000 बिक्री हुन्छ भने यदि रेमडेसिभिरलाई डिटिएले सुरुमै 10,000, 20,000, 50,000 जति मगाउँछु मगाऊ भनेर दिइदिएको भए आज कसैलाई प्रब्लम हुँदैन। आज हामीले क्रिटिकल कुरा गर्छौँ यहाँ, त्यो लागू गर्दै कि नगर्दै कि यो सन्दुबुडी कुटी होइन, यो होइन, तर त्यो एभाइलेबल भयो भने कसैलाई पनि चाहिँदैन, किन 35,000 राखिन्छ। वरिष्ठ चिकित्सक डाक्टर भगवान कोइरालाले अक्सिजन उत्पादनमा काम गर्ने मानिसलाई भ्याक्सिन तथा जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने बताउनुभयो। बढीभन्दा बढीलाई भ्याक्सिन लगाउनु पर्नेमा उहाँको जोड छ। अक्सिजन प्रोडक्सनमा काम गर्ने मान्छेले फ्रन्टलाइनरसँग जे गर्नुपर्ने गरिदिइहाल्नु पर्यो। भ्याक्सिन लगाइदिने, अरू सिक्युरिटी गरिदिने, जोखिम भत्ता राख्ने, त्यो चाहिँ गरिदिइहाल्नु भयो। आज भोलिको निर्णयमा सामान्यज्यूले निर्देशन दिए भइहाल्छ जस्तो लाग्छ मलाई। र यो त्यहाँका रिपेयर पार्ट्सहरूलाई चाहिँ विशेष छुट दिनुपर्छ कि यो अक्सिजन त सबैको चासो विश्वको यत्रो देशै लिइँ बसिरहेको छ,
बिकज अफ दिस सो इट्स इम्पोर्टेन्ट यसलाई गर्दै हुन्छ। छलफलमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लकडाउनलाई प्रभावकारी बनाउनु पर्ने भन्दै आइसोलेसन सेन्टरको संख्या बढाउनु पर्नेमा जोड दिनुभयो। संस्थागत आइसोलेसनहरूको चाहिँ क्षमता कमजोर भएको हुनाले घरमै मान्छे रहने कुरा हुँदाखेरि चाहिँ सङ्क्रमण फैलने प्रवृत्ति चाहिँ ज्यादा छ। पहिले हामी सबैलाई चाहिँ आइसोलेसनमा ल्याएको थियौँ र चाहिँ मुभमेन्ट गर्ने जतिलाई क्वारेन्टिनमा राखेका थियौँ पहिलो चक्रमा। अहिले चाहिँ क्वारेन्टिनको व्यवस्था चाहिँ आम रूपमा छैन। आइसोलेसनमा ल्याउने कुरा चाहिँ पहिलेको तुलनामा कम छ। त्यसले गर्दाखेरि धेरै जसो सङ्क्रमितहरू घरमा भएको हुनाले सङ्क्रमणको दर फैलने क्रममा छ। त्यो चिजलाई रोक्नका लागि चाहिँ आइसोलेसन सेन्टरहरूको सङ्ख्या बढाउनु जरुरी छ भन्ने मलाई लाग्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले तदारुकताका साथ काम गरिरहेको बताउनुभयो। लिक्विड अक्सिजन तुरुन्त खरिद गर्न सक्ने अवस्था नरहेको पनि उहाँको भनाइ छ। विशेष गरी इमर्जेन्सीमा रहेका बिमारीहरू यदि त्यो रोग उसको चाहिँ सिरियसनेसको आधारमा होइन, अलिकति फेभरको आधारमा अनि बल्ल आइसियुमा जाने प्रोटिन हुँदैछ। तर पनि सिरियस बिमारीको मृत्यु दर बढाउन त्यो पनि काम गर्दैछ। त्यस कारण व्यवस्थापनले तिर्सकेको विषयहरू सानसानो कुरा हो। डक्टरहरूको पनि के छ भने जुनियर डक्टरहरूले हेर्ने, सिनियर डक्टरहरू भिजिटमै नजाने, कोभिडसँग यति गराएर भएको हुँदैछ कि जाँदै नजाने, यो पनि भएन। सरकारी हस्पिटलको पनि हुन्छ, मलाई चाहिँ प्राइभेटहरूको पनि हो। मलाई त्यही प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार सबै क्षेत्रका व्यक्तिहरूसँग कोभिड-19 रोकथाम तथा नियन्त्रणका सम्बन्धमा छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अक्सिजनको आपूर्ति सहज बनाउने काममा लाग्न उद्योगी व्यवसायलाई आग्रह गर्नुभएको थियो। कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो मात्रा लगाउन सुरु गरिएको छ। यसअघि भेरोसेल खोपको पहिलो मात्रा लगाएका 18 वर्षदेखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाका 32 वटै ओडामा सञ्चालित खोप केन्द्रहरू मार्फत खोप लगाउन सुरु गरिएको हो। भेरोसेल खोप लगाउनका लागि 32 वटै ओडामा खोप केन्द्र सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बताउनुभयो। उहाँले खोप लगाइसके पछि कुनै समस्या आएमा स्वास्थ्य कर्मीलाई तत्काल जानकारी गराउन पनि आग्रह गर्नुभयो। नेपाल सरकारले व्यवस्थापन गरेको सबैलाई निःशुल्क खोप दिने अभियान अन्तर्गत पहिलो चरणमा 18 वर्षदेखि 59 वर्ष उमेर समूहका जसले पहिलो खोप लगाइसकेका छन् उहाँहरूलाई दोस्रो खोपको व्यवस्था आजबाट सुरु भएको छ र उहाँहरूले आफूलाई दिएको पहिला खोप लगाएको कार्डको आधारमा विभिन्न दिनमा त्यो समूह टोकेर खोपको व्यवस्था गरेको छ र आज विशेष गरिकन चैत्र 25 गतेदेखि 28 गतेसम्म पहिलो डोज लगाएकाहरूलाई आजको व्यवस्थापन गरेको छ, उहाँहरूलाई व्यवस्था गरेको छ र अहिले काठमाडौँ महानगरपालिकाले 32 वडामा हरेक वडामा एउटा खोप केन्द्र स्थापना गरेर सबैलाई सहज रूपमा खोप लाउन पाउने व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य निर्देशक हरि कुँवरले भेरोसेल खोपको दोस्रो मात्रा जेठ 2 गतेदेखि 11 गतेसम्म लगाइने बताउनुभयो। फागुन 25 देखि वैशाख 15 गतेभित्र भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई आफ्नो नजिकको केन्द्रमा गएर बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप लगाउन सकिने जानकारी दिनुभयो। निषेधाज्ञाको समयमा खोप कार्ड मार्फत आवत जावत गर्न सकिने व्यवस्था मिलाइएको बताउनुभयो। पहिलो डोज लगाएको जुन कार्ड छ त्यो कार्ड लिएर आउनुपर्ने हुन्छ र आउँदा जुन बाटोमा समस्या निषेधाज्ञाको समयमा पनि समस्या पर्न सक्छ। त्यस कारण त्यो कार्ड देखाएर आउने सुरक्षा व्यवस्थालाई हामीले त्यसरी व्यवस्थित गरेका छौँ। कार्ड देखाएर आउने जानलाई उहाँलाई समस्या पर्दैन। 90बाट कोही सङ्क्रमित छ भने त्यो सङ्क्रमित भएको 30 दिनभित्र लगाउन मिल्दैन। कसैको सिम्टोमेटिक छ एकदम पोजिटिभ पिसिआर टेस्ट गरेर त्यो रिजल्ट नआएकाहरूले पनि यो सकेसम्म नलाउनुहोस् भन्ने हाम्रो आग्रह छ। कुँवरले पहिलो मात्रा लगाएको भए पनि कोरोना सङ्क्रमित भएको 30 दिनभित्र भने खोप लगाउन नमिल्ने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार।
सङ्घीय संसद सचिवालयले दोस्रो चरणको खोप कार्यक्रम स्थगित गरेको छ। संसदसँग मात्रै सरोकार राख्नेहरूभन्दा पनि बाहिरका खोप कार्यक्रममा सहभागी भएपछि खोप अभाव भएको भन्दै सचिवालयले कार्यक्रम नै स्थगित गरेको हो। संसद सचिवालयले माग गरेको भन्दा झण्डै दोब्बरको संख्यामा खोप लगाउनेहरू भएपछि खोप अभाव भएको हो। बाहिरकाले खोप लगाएपछि संसद सचिवालयकै कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार, सुरक्षाकर्मीहरू दोस्रो खोप लगाउनबाट वञ्चित भएका छन्। संसद सचिवालयले सिभिल अस्पतालमा कोभिसिल्डको पहिलो खोप लगाएका सांसद, कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार लगायतका लागि दोस्रो डोजको कार्यक्रम राखेको थियो। सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले दोस्रो डोजको सुनिश्चितता नहुँदा सांसदका परिवार, आफन्त, नजिकका मान्छे अनि संसद सचिवालय भन्दा बाहिरका सहभागी हुँदा समस्या भएको बताउनुभयो। सीमित खोपको संख्या हामीले आज 700 को आकलन गरेको थियौं, तर 250 मात्रै डोज खोप लिएर उहाँहरू आउनु भएको रहेछ, जसले गर्दा खोप लगाउने स्थिति बनेन। माग अनुसारको आपूर्ति हुने स्थिति नबनेपछि हामीले स्थगित गर्नु परेको अवस्था हो। अब सरकारले अलिकति व्यवस्थित गरेर पहिलो खोप लगाउने कहाँ लगाइएको थियो, कुन ठाउँमा पहिलो खोप लगाएको थियो, त्यो ठाउँमा चाहिँ अब समय गुज्रिने अवस्था भएको हुनाले उहाँहरूको लागि पनि खोपको व्यवस्था गरेर यो समस्यालाई हल गर्नुपर्छ भन्ने लाग्छ। संसद सचिवालयले 1465 खोप माग गरेकोमा 2 दिनमा 1729 खोप लगाइएको छ। प्रवक्ता पाण्डेले बाँकी रहेकाहरूलाई छिट्टै नै खोप लगाउने व्यवस्था मिलाइने समेत बताउनुभयो। अक्सिजनको अभावलाई राहत दिनका लागि टेकु अस्पताललाई 2वटा अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरिएको छ। आज सनराइज फाउन्डेसन नेपालले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई 2वटा अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरेको हो। अक्सिजनको अभावमा कोरोना संक्रमितले ज्यान गुमाउनु पर्ने अवस्था रहेकाले अक्सिजनको अभावमा कसैको पनि मृत्यु नहोस् भनेर अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराइएको सनराइज फाउन्डेसन नेपालकी अध्यक्ष गंगा लक्ष्मी अवालले बताउनुभयो। बिजुली भएको ठाउँमा तार जोडेपछि छोटो यो इन्भाइरोमेन्टले अक्सिजन बनाउने हुनाले यो सिलिन्डरमा भरेको चाहिँ सकिने 24 घण्टा अक्सिजन दिँदाखेरि त्यो सिलिन्डर सिद्धिएर फेरि फेर्नुपर्ने गर्दा र अक्सिजन अपुग भएर धेरै बिरामीहरू मृत्युवरण भएको हुनाले हामीले यो अक्सिजन कन्सन्ट्रेटर भन्ने मेसिन अहिले 2 ठाउँ ल्याएको छ। अन्त किनै पाइरहेको थिएन, बल्ल बल्ल हामीले पनि अर्डर गरेर यो 2 ठाउँ अहिले लिएर आएको छ। एउटा यो 7 लिटरको, एउटा 5 लिटरको छ। करिब 90,000 मूल्य बराबरको 5 लिटर र 7 लिटर क्षमताको कन्सन्ट्रेटर अस्पताललाई दिइएको अध्यक्ष अवालले जानकारी दिनुभयो। नेकपा एमाले भित्रको विवाद समाधानका लागि कार्यदल गठन गरिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपालले आन्तरिक विवाद समाधानका लागि कार्यदल गठन गर्नुभएको हो। यसअघि गत वैशाख 30 गते दुई नेता बीच भएको बैठकमा समस्या समाधानका लागि कार्यदल गठन गर्ने निर्णय भएको थियो। आज सिंहदरबारमा अध्यक्ष ओलीसँग भेट गरेर बाहिरिने क्रममा नेता नेपाली दुवै पक्षका 5-5 जना सदस्य रहेको 10 सदस्यीय कार्यदल गठन भएको जानकारी दिनुभयो। उहाँले आफूले अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई पठाएको 6 बुँदा र 2075 जेठ 2 गते भन्दा पहिलेको अवस्थामा पार्टीलाई फर्काउने गरी अरू बाँकी सबै कुरा टुङ्गो लगाउनका लागि कार्यदल गठन भएको जानकारी दिनुभयो। बाटा टोलीमा चाहिँ भीम रावतको नेतृत्वमा, उपाध्यक्ष भीम रावतको नेतृत्वमा, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य नेतृत्वमा उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली,
अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको बाटाटोली बनाउने उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने भन्ने लाग्छ। कार्यदलमा नेता नेपाल पक्षबाट नेता भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त तथा अध्यक्ष एवं प्रधानमन्त्री ओलीको पक्षबाट नेता सुभाष नेमाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल हुनुहुन्छ। कार्यदललाई 3 दिनको समय दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेट संसदबाटै ल्याउने संकेत गर्नुभएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थित वरिष्ठ नेता माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री ओलीले संसद जीवित रहेको भन्दै आगामी आर्थिक वर्षको बजेट संसदबाटै आउने संकेत गर्नुभएको हो। मन्त्रीजी अलिकति धेरैले बजेट यसपालि अध्यादेशबाट आउँछ भन्ने आशंका गरिरहेछन्, थोरै बोलिदिनुहोस् न त्यसबारेमा। पार्लियामेन्ट जीवित छ। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 को 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा वैशाख 31 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले अब 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। आफ्नै पार्टी नेकपा एमाले भित्रको विवादसँगै संसदको बजेट अधिवेशन आह्वान गर्न ढिलाइ हुनुले सरकारले फेरि पनि संसद विघटन गरी अध्यादेशबाट बजेट ल्याउने हो कि भन्ने आशंका राजनीतिक वृत्तमा गर्न थालिएको छ। नेपाली कांग्रेसले आसन्न महाधिवेशनका लागि निर्धारण गरेको समयमा 32 जिल्लाको क्रियाशील सदस्यता अझै इन्ट्री हुन सकेको छैन। वैशाख मसान्तसम्म क्रियाशील सदस्यता नवीकरणका लागि छुट्याएको समय सीमा 45 जिल्लाबाट मात्रै सदस्यको नामावली सूचीकृत भएको छ। नेपाली कांग्रेसले आसन्न 14औं महाधिवेशनका लागि हालसम्म 7,55,000 क्रियाशील सदस्यताको नामावली सूचीकृत गरिएको जनाएको छ। क्रियाशील सदस्य टुङ्ग्याउन बाँकी रहेका सबैभन्दा धेरै स्थान प्रदेश 2 का जिल्लाहरू रहेका छन्। प्रदेश 2 का 8वटै जिल्लाले क्रियाशील सदस्यता टुङ्गाएर नामावली पठाउन सकेका छैनन्। क्रियाशील र नवीकरण गरी 45 जिल्लाका 80 स्थानबाट सदस्यताको नामावली केन्द्रमा आएको नेपाली कांग्रेसले जानकारी दिएको छ। 45 जिल्लामा पनि कतिपयले नयाँ क्रियाशील सदस्यताको नाम सूचीकृत गर्न सकेका छैनन्। पार्टीको विधान, नियमावली र केन्द्रको परिपत्र अनुसारको प्रक्रिया अनुसार विवाद रहित तरिकाले क्रियाशील सदस्यता टुङ्गाएर 80 स्थानबाट नामावली इन्ट्री भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। 7,53,000 करिब क्रियाशील सदस्यताहरूको इन्ट्री भइसकेको छ र क्रियाशील सदस्य छानबिन समितिले अहिले 15 गतेपछि 77 जिल्लामध्ये कुन जिल्लाको इन्ट्री कति भएको छ, कुनै जिल्लाको 20 वटा बाँकी छ, 20 जनाको इन्ट्री गर्न बाँकी छ, कुनै जिल्लाको 50 वटा बाँकी छ हैन। र यो हामी 20 गते भित्र 77 जिल्लाको टोटल वर्कआउट गर्छौँ। अहिले पार्टी केन्द्रीय कार्यालयमा जिल्लाहरूले कस्तो निवेदन दिएका छन् भने 2 घण्टा समय थप दिनु पर्यो, कसैले 1 दिन थप दिनु पर्यो, कसैले 3 दिन थप दिनु पर्यो भनेका छन्। त्यो 3 दिनभन्दा बढी समय माग गर्ने कुनै पनि जिल्ला छैन। राप्रपाबाट नेपाली कांग्रेस प्रवेश गर्नुभएका सहमहामन्त्री सुनिल बहादुर थापा लगायतको अन्य साना दललाई पनि क्रियाशील सदस्यता दिनु परेका कारण केही ढिला भएको मुख्य सचिव पौडेलले बताउनुभयो। 1.5 लाखभन्दा बढी सदस्य अझै समेट्नु पर्ने भएको बताउनुभयो। 13औं महाधिवेशनको भन्दा झण्डै 5 लाख बढी नयाँ क्रियाशील सदस्यता थप्ने कांग्रेसले निर्णय गरेको थियो। 9 लाखभन्दा बढी क्रियाशील सदस्य 14औं महाधिवेशनमा हुने मुख्य सचिव पौडेलको भनाइ छ। कतिपय साथीहरू चाहिने नवीकरण नगर्ने पनि हुनु होला, कोही को चाहिने मृत्यु भइसकेको होला, एकाध मान्छेले पार्टी छोडेको होला र त्यस कारणले चाहिँ 4,70,000 को ठ्याक्क 9,20,000 भन्ने कुरा होइन। हाम्रो चाहिँ मलाई के लाग्छ भने हाम्रो क्रियाशील सदस्यता 8.5 र 9 को बिचमा हुन्छ। 8.5 र 9 लाखको बिचमा कांग्रेसको क्रियाशील सदस्यता होला भन्ने मेरो एजम्सन छ।
क्रियाशील सदस्यता टुङ्गिएपछि प्राप्त उजुरीका आधारमा छानबिन गरेपछि तल्लो तहको अधिवेशन सुरु हुनेछ। कोरोना र पार्टीभित्रको विवादले गर्दा महाधिवेशन कार्यतालिका प्रभावित हुँदै आएको छ। केन्द्रीय समितिको निर्णयअनुसार असार 6 देखि तल्लो तहका अधिवेशन सुरु गर्ने कार्यतालिका बनाइएको थियो, तर उक्त कार्यतालिका प्रभावित हुने देखिएको छ। 14औं महाधिवेशन भदौ 7 देखि 10 सम्मका लागि तोकिएको छ। कमला हमाल, काठमाडौँ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीको नियन्त्रण गर्न सरकारले सम्पूर्ण स्रोत साधनको परिचालन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष पोखरेलले मुलुक कोरोना महामारीका कारण संकटग्रस्त अवस्थामा रहेकाले यसको नियन्त्रण गर्न सिङ्गो राज्य संयन्त्र एक भएर लाग्नुपर्ने बताउनुभयो। कोरोना रोकथाम तथा नियन्त्रणमा आवश्यक परे स्वास्थ्य संकटकाल घोषणा गर्न पनि उहाँको आग्रह छ। अध्यक्ष पोखरेलले महामारीको बखत पत्रकारिता क्षेत्रले जोखिम मोलेर सूचना प्रवाहको काम गरिरहेको भन्दै आगामी दिनमा पनि निरन्तर लाग्न अपिल गर्नु भएको छ। प्रेस काउन्सिल र पत्रकार महासंघले जारी गरेको आचार संहिता र कोभिड निर्देशिकालाई अनुसरण गर्न उहाँको आग्रह छ। महामारीको बेलामा कृत्रिम कालोबजारी र अत्यावश्यक सेवामा चर्को मूल्य लिने गरिएकाले त्यस्तो गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सरकार समक्ष माग गर्नुभयो। पत्रकार महासंघ र प्रेस काउन्सिलले जारी गरेको आचार संहिताको 11 नम्बर बुँदामा यस्तो संवेदनशील अवस्था आउन सक्ने परिकल्पना पनि गरेर यस्तो बेलामा थप संवेदनशील भएर मिडियाले पनि आफ्नो धर्म निर्वाह गर्नुपर्छ भनेर त्यो बुँदामा लेखिएको छ। हामीले त्यसलाई आत्मसात गर्न जरुरी छ। त्यसैगरी हामीले जारी गरेको कोभिड निर्देशिकालाई पनि हामीले फलो गर्न जरुरी छ र यो सन्दर्भमा पत्रकारिता क्षेत्रले राज्यलाई ध्यान खिच्नका लागि यो बेलामा जुन ढङ्गको व्यथिति र बदनियत पनि प्रकट भएका छन् त्यसलाई एक्सपोज गर्न पनि जरुरी छ। अध्यक्ष पोखरेलले कोरोना विरुद्धको खोपको सहज पहुँच पुर्याउन पनि सरकारसँग माग गर्नु भएको छ। राज्यका सम्बन्धित निकायहरूले महामारीको यस बेलामा नागरिकहरूलाई पर्याप्त सूचना नदिएको भन्दै सरोकारवाला मन्त्रालयहरूले पर्याप्त सूचना दिनुपर्ने बताउनुभयो। उहाँले कोरोना विरुद्ध तत्कालै अल्पकालीन र दीर्घकालीन योजना ल्याउन पनि माग गर्नु भएको छ। अब आर्थिक समाचार। कोभिड-19 रोकथाम, उपचार तथा नियन्त्रणका लागि अस्पतालहरूको क्षमता अभिवृद्धि र स्वास्थ्य सामग्रीका लागि अर्थ मन्त्रालयले 4 अर्ब 31 करोड 85 लाख 60 हजार रुपैयाँको सहमति दिएको छ। अर्थ मन्त्रालयले 26 केन्द्रीय अस्पताल र 9 प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपैयाँको सहमति दिएको हो। यस्तै केन्द्रीय र प्रादेशिक गरी 25 वटा अस्पताललाई एसडियू स्थापनाका लागि 1 अर्ब 36 करोड 65 लाख 60 हजार रुपैयाँको सहमति दिएको अर्थमन्त्री विष्णु पौडेलका प्रेस सल्लाहकार भुवन केसीले जानकारी दिनुभयो। कोभिड-19 रोकथाम, उपचार तथा नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्ने नीति अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माग अनुरूप अर्थ मन्त्रालयले सो स्रोत सुनिश्चित गरेको अर्थ मन्त्रालयले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपाल सुपर लिग सकिएसँगै नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सबै खेलाडी पुगेका छन्। इराकसँगको मैत्रीपूर्ण खेल र विश्वकप छनौट अन्तर्गतको खेलका लागि नेपाली टोली केही दिन यता प्रशिक्षणमा रहेको थियो। सुपर लिग चलिरहँदा बाहिरिएका टिमबाट खेलाडीहरूलाई बोलाएर प्रशिक्षक अब्दुल्ला अल मुताइरीले प्रशिक्षण गराउँदै आएका थिए। अघिल्लो महिना घरेलु मैदानमा नेपाल, बांग्लादेश र किर्गिस्तान सम्मिलित 3 नेसन्स कपको उपाधि उचाल्दै सनसनी मचाएको नेपालले अब विश्वकप छनौट अन्तर्गतका बाँकी खेल खेल्न तयारी सुरु गर्दैछ। फिफा वरियतामा आफूभन्दा 103 स्थानमाथि रहेको इराकसँग जेठ 25 मा बार्सा इन्टरनेसनल स्टेडियममा मैत्रीपूर्ण खेल खेल्नेछ। 3 नेसन्स कपपछि नेपाली टोलीको प्रशिक्षकको जिम्मेवारी सम्हालेका अब्दुल्लाको नेतृत्वमा नेपाली टोलीले पहिलो अन्तर्राष्ट्रिय खेल खेल्न गइरहेको छ। त्यसैले पनि मैदानमा खेलाडी प्रशिक्षणमा व्यस्त छन्। नेपालले विश्वकप छनौट अन्तर्गतको खेलमा जुन 3 मा चाइनिज ताइपे, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ।
अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा मौसम आंशिक बदलिरही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदलिरही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा देशभर 7,368 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यसै 6,500 भन्दा धेरै जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। अहिले नेपालमा निको हुने दर 74.6% पुगेको छ। त्यस्तै थप 145 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन व्यवस्थापन गर्ने काम अस्पतालको भन्दै चिकित्सक तथा नर्सहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोज्न नपठाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन निर्देशन दिनुभयो। जनजटिला प्रक्रिया छुट्याएर कानून र प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिनुभयो। नेकपा एमाले भित्रको विवाद समाधानका लागि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आन्तरिक विवाद समाधानका लागि कार्यदल गठन गर्नुभएको छ। दुवै पक्षका 5-5 जना सदस्य रहेको 10 सदस्यीय कार्यदल गठन भएको हो। दक्षिण पूर्वी अरब सागरमा बनेको आँधीको जोखिम बढेपछि भारतका केही ठाउँमा उच्च सतर्कता अपनाइएको छ। भारतको गुजरात, केरला र महाराष्ट्रमा आँधीको असर धेरै पर्न सक्ने अनुमान गरिएको छ। आँधीमा परेर केरलाका 2 जनाको मृत्यु भएको छ। नेपाल सुपर लिग एनएसएल सकिएसँगै नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सबै खेलाडी पुगेका छन्। सुपर लिग चलिरहँदा बाहिरिएका टिमबाट खेलाडीहरूलाई बोलाएर प्रशिक्षक अब्दुल्ला अलमुताइरीले प्रशिक्षण गराउँदै आएका थिए। अघिल्लो महिना घरेलु मैदानमा नेपाल, बांग्लादेश र किर्गिस्तान सम्मिलित 3 नेशन्स कपको उपाधि उचाल्दै सनसनी मच्चाएको नेपालले अब विश्वकप छनौट अन्तर्गतका बाँकी खेल खेल्न तयारी सुरु गर्दैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।